हेलो नमस्कार सबैजनालाई यसअगाडि हामीले चाहिँ यो रिलेटेड चाहिँ दुई दुईवटा भिडियो चाहिँ बनाथ्यौँ होइन जुन चाहिँ वानदेखि हन्ड्रेडवटा कोइसनसम्म चाहिँ हामीले सल्भ गरिसक्यौँ है पहिलो भिडियोमा चाहिँ हामीले वानदेखि फिफ्टीवटा कोइसन सल्भ गऱ्यौँ अनि दोस्रो भिडियोमा चाहिँ फिफ्टी टू हन्ड्रेडवटा कोइसनहरू चाहिँ हामीले सल्भ गर्यौँ अनि अब आज चाहिँ हामी वान हन्ड्रेड वानबाट चाहिँ हेर्नुहोस् है वान हन्ड्रेड वानबाट हामी वान हन्ड्रेड फिफ्टीसम्म चाहिँ कोइसन हल गर्छौँ अर्थात् हामीले आज पनि पचासवटा कोइसनहरू चाहिँ हल गर्छौँ है त र सुरु गरौँ पहिलो क्वेसनबाट एडिएसले आउँदो कति वर्षको निम्ति नेपालको कृषि रूपान्तरणका लागि रणनीति प्रदान गर्ने परिकल्पना गरेको छ अप्सन एमा छ पाँच बिमा छ दस सीमा छ पन्ध्र र डीमा छ बिस र यसको राइट एन्सर पनि के हो त बिस नै हो है एक सय एकमा छ एडिएसको प्राथमिकतामा परेका मुख्य श्रृङ्खला कुन हो मुसुरो होइन मकै चिया र सबै र एडिएसको प्राथमिकतामा परेका मुख्य श्रृङ्खलाहरू चाहिँ मुसुरो मकै र चिया तिनटै हुन् त्यसैले यसको राइट एन्सर सबै म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ चाहिँ आजको हाम्रो यो भिडियोको चाहिँ टार्गेट चाहिँ वान थाउजन्ड भ्युज हो है त वान के भ्युज हो र फोर हन्ड्रेड लाइक्स छ यसलाई चाहिँ पुरा गरिदिनु होला र भिडियोलाई चाहिँ पुरा गरिदिनु होला जसले गर्दा चाहिँ हाम्रो युट्युबमा वाच टाइम चाहिँ बढ्छ है त एक सय दुईमा छ अर्थात् हाम्रो तेस्रो क्वेसनमा छ एडिएसको दस्तावेज अनुसार तलको कुन उपाय अवलम्बन गरी जैविक विविधताको संरक्षण गर्ने र जलवायु अनुकूलन तथा क्षति न्यूनीकरण गर्ने उल्लेख छ अप्सन एमा छ स्थानीय अनुकूलन कार्ययोजनालाई राष्ट्रिय अनुकूलन कार्ययोजनाको कार्यान्वयनको सहयोगको रूपमा सहयोग गर्ने बिमा छ साल्टलाई अवलम्बन गर्ने र सीमा छ बाली चक्र अथवा खनजोतलाई अवलम्बन गर्ने र यसको राइट हो माथिका सबै है तिनटै चाहिँ गर्नु पर्यो वान हन्ड्रेड थ्रीमा छ एडिएसले जियामोको बारेमा डटर डट भनेको छ है त जेनेटिकल्ली मोडिफाइड अर्ग्यानिजम है यो जियामो भनेको चाहिँ मैले लेखेँ है त है तपाईँहरू अप्सन पढ्दै गर्नु होला जेनेटिकल्ली मोडिफाइड अर्ग्यानिजम यसको बारेमा के भनेको छ त एडिएसले अब थाहा पाऊँ है त अप्सन एमा छ निर्यात उत्पादन र प्रयोगमा रोक लगाउने बिमा छ निर्यात उत्पादन र प्रयोगमा रोक नलगाउने सीमा चाहिँ के छ भनेपछि चाहिँ निर्यात उत्पादन र प्रयोगमा नियमित गर्ने बिमा चाहिँ निर्यात उत्पादन र प्रयोगमा नियमन गर्ने भनेको छ है त त्यसको राइट एन्सर रोक लगाउने है त निर्यात गर्न उत्पादन गर्न र प्रयोग गर्नमा चाहिँ रोक लगाउने भनेछ है त एडिएसले चाहिँ अब छ वान हन्ड्रेड फोरमा अर्थात् हाम्रो क्वेसनको फिफ्थ नम्बरमा है त एडिएसका रणनीतिक सम्भाग कतिवटा रहेका छन् चारवटा यो सबै थाहा होला मैले अप्सन चाहिँ पढेँ नै त्यही हो चारवटा एकदम नर्मल क्वेसन तर इम्पोर्टेन्ट है नर्मल तर इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ एक सय पाँचमा छ निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषि प्रणालीमा रूपान्तरण गरी दिगो कृषि विकासको माध्यमबाट जीवनस्तरमा सुधार ल्याउनु भन्ने दीर्घकालीन दृष्टिकोण कुन नीतिको हो है कृषि व्यवसाय प्रवर्धन नीतिको हो अथवा कृषि जैविक विविधता नीतिको हो अथवा राष्ट्रिय कृषि नीति है दुई हजार एकसठी होला यसको चाहिँ डेट यसको अथवा माथिका सबै यसको राइट आइटेन्सर चाहिँ के हो त राष्ट्रिय कृषि नीति दुई हजार एकसठी हो है एक त एक सय छ चा, अथवा चाहिँ हाम्रो क्वेसन नम्बरको सेभेन्थ क्वेसनमा छ राष्ट्रिय कृषि नीति दुई हजार एकसट्ठी है यहाँ भनेको भने थिएँ मैले अनुसार कृषि उत्पादन र उत्पादकत्व कसरी बढाउने भनिएको छ है स्थानीय सम्भाव्यताको उपयोग गरेर प्रविधिहरूको विकास प्रसार तथा उपयोग गरेर तुलनात्मक लाभ तथा विभिष्ट अवसरको उपयोग गरेर र माथिका सबै यसको राइट हो माथिका सबै अर्थात् अल अफ द सय सातमा छ राष्ट्रिय कृषि नीतिको उद्देश्य कुन हो कृषि उत्पादन र उत्पादकत्व बढाउने प्रोडक्सन एन्ड प्रोडक्टिभिटी बढाउने क्षेत्रीय विश्व बजारसँग प्रतिस्पर्धात्मक बढाउने जैविक विविधताको संरक्षण र सम्बर्धन गर्ने र माथिका सबै यसको राइट एन्सर चाहिँ माथिका सबै अर्थात् अप्सन ए बिएमसी तिनदेखि त करेक्ट हो है त एक सय आठ अथवा नाइन्थ नम्बरको क्वेसनमा छ ग्रामीण पूर्वाधार भन्नाले सिँचाइ बुझिन्छ कृषि सडक बुझिन्छ अथवा ग्रामीण विद्युतीकरण बुझिन्छ अथवा माथिका सहयोग बुझिन्छ यसको राइट आन्सर के हो त माथिका सहयोग अर्थात् सिँचाइ कृषि सडक र ग्रामीण विद्युतीकरण यी तिनटै चाहिँ ग्रामीण पूर्वाधार भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ है त एक सय नौ अथवा हाम्रो यस भिडियोको टेन्थ क्वेसन है त अतिवृष्टि अनावृष्टि रोग किरा एवं अन्य दैवी प्रकोपहरूको आलङ्कन र कृषि राहत परिचालनका लागि कुन प्रणाली क्रियाशील राखिने भनिएको छ अनुगमन तथा निरीक्षण माथिका कुनै पनि कृषि नीति दुई हजार एकसठीमा सञ्चालन सम्भव हुने सबै क्षेत्रमा महिला सहभागिता एवं संलग्नता कति प्रतिशत पुर्याउने भनिएको छ चालिस प्रतिशत पचास प्रतिशत साठी प्रतिशत र पैसठी प्रतिशत यसको राइट एन्सर पचास प्रतिशत यो अब हुने दक्षमा सोध्न सकिने कोइसनको एकदम इम्पोर्टेन्ट क्वेसन चाहिँ यसलाई चाहिँ एउटा मान्न सकिन्छ हुन त यो हाम्रो पुरै भिडियोको सिरिजै इम्पोर्टेन्ट छ त्यसमध्ये पनि यो भिडियोको इम्पोर्टेन्ट क्वेसनमा चाहिँ एक सय दस नम्बरको क्वेसन पर्छ है त एक सय एघारमा छ डट भन्दा कम जमिन हुने कम स्रोत साधन भएका कृषकहरूको पहिचान र वर्गीकरण गरी तोकिएको सुविधाहरू उपलब्ध गराइनेछ चार भन्दा कम जमिन हुने होइन दुई हेक्टर अथवा जिरो पोइन्ट फाइभ अथवा जिरो पोइन्ट टू हेक्टर यसको हो चार हेक्टर है त चार हेक्टरभन्दा कम जमिन हुने को कुरा छ यसमा एक सय बाह्र अथवा यो भिडियोको थर्टिन्थ क्वेसनमा छ परिवर्तीय अनु आनुवांशी जीवहरूलाई जेनेटिकल्ली मोडिफाइड अर्गानिजमको प्रयोगलाई नियमन गरिनेछ अब एक सय तेह्र अर्थात् चौध नम्बर क्वेसनमा छ कृषि व्यवसाय प्रवर्धन नीतिमा भौगोलिक प्राविधिक र आर्थिक सम्भावनाका आधारमा हुन के अरे कुन क्षेत्रको विकास र स्थापना गर्न जोड दिइनेछ है ग्रोथ सेन्टर चाहिँ यसको राइट एन्सर हो अब एक सय चौधमा छ ग्रोथ सेन्टर भन्नाले के बुझिन्छ यसको डेफिनेसनै यही हो है उपलब्ध हावापानी माटो भुवनोट र बजार सम्भाव्यताका आधारमा कुनै खास बाली वस्तुको व्यावसायिक रूपमा विकास गर्न निर्धारित वृहत क्षेत्रलाई के भनिन्छ त ग्रोथ सेन्टर भनिन्छ यो नै यसको राइट एन्सर हो है त अरू अप्सन मैले पढेन एक सय पन्ध्र अर्थात् यो भिडियोको सोह्र कोइसनमा छ सोह्रौँ क्वेसनमा छ कुनै खास बालीको कृषि व्यवसायमा लगानीबाट प्रतिफल प्राप्त हुने समयलाई के भनिन्छ है सेस भनिन्छ अथवा ग्रेस पिरियड भनिन्छ अथवा जेस्टेसन पिरियड भनिन्छ अथवा ग्रोथ सेन्टर भनिन्छ यसको राइटेन्स जेस्टेसन पिरियड एक सय सोह्र अथवा सेभेन्टिन्थ सेन् क्वेसनमा छ एक्रिडिएटेड इन्डिपेन्डेन्ट एनालाइटिकल ल्याबोरेटरी भन्नाले स्वदेशका प्रयोगशालाहरूलाई अन्य राष्ट्रका प्रयोगशालाहरूको स्तरसँग समानता कायम गरेको अवस्था हो अथवा अन्य राष्ट्रले बिना कुनै शर्त अनुमोदन गर्ने अवस्था हो अथवा अन्य राष्ट्रका प्रयोगशालाबाट जाँच गराउने व्यवस्था हो यसको राइट हो ए र बिहाइ यो र यो चाहिँ राइट राइटेन्सर हो है त अब कृषि व्यवसाय प्रवर्धन समितिको अध्यक्ष को हुने व्यवस्था छ चा। मन्त्री चाहिँ हुने व्यवस्था छ यो चाहिँ राइट राइटेन्सर हो अब हामी एक सय अठारको क्वेसनमा गयौँ अथवा चाहिँ यो भिडियोको नाइन्टिन्थ क्वेसनमा गयौँ निजामती सेवा ऐन दुई हजार उनपचासमा कति प्रकारका सेवाहरू राखिएको छ दस प्रकारका राखिएको राखिएको छ है भइपरि आउने विधा र पर्व बारे कुन कथन ठिक छ तलब पाइँदैन सञ्चित गर्न मिल्छ यो विधा पुरा दिन मात्र मिल्छ होइन मौखिक रूपमा लिन मिल्छ यसको हो मौखिक रूपमा चाहिँ लिन मिल्छ एक सय बिस अथवा यो भिडियोको ट्वेन्टी वान क्वेसन हो तलको कुन विधा आधा दिन बराबर लिन सकिन्छ है घर विधा भइपरि तथा पर्व विधा बिरामी विधा माथिका सबै भइपरि तथा पर्व विधा यसको राइट एन्सर भयो वान okay. ट्वेन्टी वानमा छ निजामती नियमावली अनुसार निजामती कर्मचारीले घर विधा कसरी पाउने व्यवस्था रहेको छ है काम गरेको प्रत्येक बाह्र दिन एक दिनको दरले होइन महिनामा तिन दिनको दरले वर्षमा तिस दिनको दरले अथवा सेवा अवधिभरि एक सय अस्सी दिन यसको राइट एन्सर अप्सन हो द्याट इज काम गरेको प्रत्येक बाह्र दिन एक दिनको दरले है एक सय बाइसमा छ कुनै कडा रोग लागि त्यस बाबत लिएको पैँतालिस दिनको पेस्की विधाले पनि नपुग भएमा कसरी विदा पाउने व्यवस्था छ बेतलबी विधा असाधारण विधा छ महिना थप पेस्की विधा नब्बे दिन थप पेस्की विधा यसको एक असाधारण विधा एक सय तेइसमा छ महिला निजामती कर्मचारीले मात्र पाउने विधा कुन हो है यो भनेको चाहिँ प्रसुति विधा हो है किनभने पुरुष प्रसुति हुँदैन नि त होइन एक सय चौबिसमा छ पुरुष निजा निजामती कर्मचारीले मात्र पाउने विधा भनेको चाहिँ प्रसुति सेहार विधा है स्याहार्नु पर्यो नि त दुइटै विधा के चाहिँ केसँग रिलेटेड छ प्रसुतिसँगै छ एक सय पच्चिसमा छ तलका मध्ये कुन विधा लिँदा उक्त अवधिमा सार्वजनिक विधा र पर्व पर्वविदा घर विधा बिरामी विधा माथिका सबै माथिका सबै इज राइट एन्सर है त वान ट्वेन्टी सिक्समा छ कुन विधामा बस्दा उक्त अवधिको विधा निज कर्मचारीको सेवा अवधिमा गणना नहुने व्यवस्था रहेको छ असाधारण विधा बेतरबी विधा अध्ययन विधा एयरविद्यु भए एरबिदु भए हुन्छ यसको एडभेन्चर अर्थात् बेतरबी विधा र असाधारण विधा है त एक सय सत्ताइसमा छ विधा अधिकारको कुरा होइन सहुलियत मात्र हो भन्ने कहाँ उल्लेख छ निजामती एउटा ऐनको दफा एकात्तरमा निजामती सेवा ऐन निलम्बनको नियम एकात्तरमा होइन माथिका दुवै माथिका कुनै पनि होइन नै यसको राइट एन्सर हो निजामती सेवा नियमावलीको नियम एकहत्तरमा है त एक सय अठाइसमा छ कुन योजनाको निर्दिष्ट स्पेसिफिक उद्देश्य गरिबी निवारण रहेको थियो नभाउँ दसौँ बाह्रौँ र पन्ध्रौँ न दसौँको चाहिँ के थियो स्पेसिफिक चाहिँ गरिबी निवारणमा चाहिँ फोकस गरेको थियो है त वान ट्वेन्टी वानमा छ चार पिल्लरको योजनाको रूपमा कुन योजनालाई लिइन्छ दसौँ यो पनि दसौँ नै हो है त गरिबीको रिलेटेडको योजना पनि दसौँ हो र चार पिल्लरको योजनाको रूपमा पनि हामीले चाहिँ दसौँ योजना चाहिँ चिन्न सक्छौँ वान थर्टीमा छ स्थानीय सरकार सञ्चालन ऐन कहिले प्रमाणीकरण भएको थियो यसको लागि दुई हजार साल छ महिना उन्तिस गति है त एक सय एकतिसमा छ स्थानीय सरकार र सञ्चालन इन नेपालको संविधानको कुन धारा अनुसार संसदले बनाएको यसको धारा चाहिँ दुई सय छ्यानब्बे वान थर्टी टूमा छ स्थानीय सरकार सञ्चालन इन अनुसार स्थानीय तलको कुन लाई चाहिँ जनाउँछ है त गाउँपालिका नगरपालिका र जिल्ला सभा यो तिनटै चाहिँ राइट एन्सर हो अब हामी बुझ्यौँ वान हन्ड्रेड थर्टी थ्री गाउँपालिका र नगरपालिकाको सङ्ख्या र चार किल्ला संविधानको कुन धारा बाहुजिम हुने भएको छ दुई हजार पन्चानब्बेको धारा बहुजिम हुने भएको छ गाउँपालिका तथा नगरपालिकाको नाम र केन्द्र कुन सरकारले तोक्ने व्यवस्था रहेको छ है स्थानीय तह प्रदेश सरकार र सङ्घीय सरकार माथिका कुनै पनि होइन अर्को एन्सर छ यसको राइट एन्सर के हुन्छ अप्सन गो द्याट इज सङ्घीय सरकार वान थर्टी फाइभमा छ गाउँपालिका तथा नगरपालिकामा वडाको सङ्ख्या कसरी हुने व्यवस्था छ गाउँपालिकाका गाउँपालिकामा बढीमा एक्काइस नगरपालिकामा बढीमा पैँतिस गाउँपालिकामा कम्तीमा पाँच र नगरपालिकामा कम्ती बनाऊ यसको राइट एन्सर चाहिँ माथिको सबै माथि भनेको सबै चाहिँ राइट हुन् है त वान थर्टी सिक्समा आइपुग्यौँ अब भिडियोमा चाहिँ हामीसँग एबाउट फोर्टिनवटा कोइसनहरू बजेछन् र यी सबै फोर्टिनवटा कोइसनहरू चाहिँ हेर्नु होला है यहाँबाट कोइसनहरू सोध्न सक्ने चान्स बढी छ फिक्स भन्दा चान्स बढी छ त्यही भएर भिडियोलाई चाहिँ कम्प्लिट हेर्नु होला नेपाल सरकारले तराईका जिल्लामा कम्तीमा कति जनसङ्ख्या भएमा नगरपालिका घोषणा गर्न गर्न सकिन्छ यो पचहत्तर हजार सेभेन्टी फाइभ थाउजन्ड के चाहिँ होइन हजार चाहिँ जनसङ्ख्या हुनुपर्छ यो तपाईँहरूलाई थाहा भएको हुनाले मैले अप्सन चाहिँ बढाइनँ किनभने नर्मल क्वेसनहरूमा चाहिँ अप्सन पढेर चाहिँ के भन्छ भिडियोलाई लम्ब्याउन चाहिँ म चाहेन है वान थर्टी सेभेनमा छ नेपाल सरकारले कम्तीमा कति जनसङ्ख्या भएमा उपमहन नगरपालिकामा घोषणा गर्नेछ यो दुई लाख हो वान थर्टी एटमा छ स्थानीय सरकार सञ्चालन एम दुई हजार चौहत्तर अनुसार स्थानीय तहमा सरकारी संस्थाको हकमा कुन अधिकार व्यवस्था गरिएको छ अप्सन कमा छ सरकारी संस्था सम्बन्धी स्थानीय नीति कानुन मापदण्डको निर्माण कार्यान्वयन र नियम अप्सन कमा छ सरकारी सम्बन्धी स्थानीय तथ्याङ्क व्यवस्थापन र अध्ययन अनुसन्धान गमा छ स्थानीय सरकारी संस्था स्थानीय सरकारी संस्थाको क्षमता अभिवृद्धि र डिमा छ माथिका सबै यसको राइटेन्सहरू माथिका छ है वान थर्टी नाइनमा छ स्थानीय सरकार सञ्चालन दुई हजार अनुसार स्थानीय तहमा सरकारी संस्थाको हकमा कतिवटा अधिकार दिएको छ तिन पाँच सात र नौ यसको हो सात अप्सन ग वान फोर्टीमा छ स्थानीय सरकार सञ्चालन एन दुई हजार चौहत्तर अनुसार स्थानीय तहमा कृषि तथा पशुपालन कृषि उत्पादन पशु स्वास्थ्य सहकारीको हकमा कुन अधिकार व्यवस्था गरेको छ धेरै नै इम्पोर्टेन्ट क्वेसन है धेरै नै इम्पोर्टेन्ट क्वेसन कृषि विद्यार्थीहरूको लागि है त अप्सन कमा छ उच्च मूल्ययुक्त कृषिजन्य वस्तुको प्रवर्धन विकास र बजारीकरण यादै गर्नु होला यो अप्सनहरू चाहिँ किनभने थेवरीमा पनि भोलि लेख्न आयो भने चाहिँ यो इम्पोर्टेन्ट छ कमा छ बजार तथा हट बजार पूर्वाधार निर्माण घमा छ कृषि तथा पशु वञ्चित जन्य प्राकृतिक प्रकोप महामारी रोगको नियन्त्रण र अप्सन घमा छ माथिका सबै र माथिका सबै नै राइट एन्सर हो वान फोर्टी एटमा छ स्थानीय सरकार सञ्चालन एन दुई हजार चौहत्तर अनुसार कृषि प्रसारको व्यवस्थापन सञ्चालन र नियन्त्रणमा कतिवटा अधिकारको व्यवस्था गरिएको छ दसवटा अधिकारको चाहिँ व्यवस्था गरिएको छ वान फोर्टी टूमा छ क्वेसन हाम्रो फोर्टी थ्री क्वेसन है त्यो त स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तर अनुसार कृषि प्रसारको व्यवस्थापन सञ्चालन र नियन्त्रण सम्बन्धलाई कस्तो व्यवस्था गरिएको छ अप्सन कमा छ कृषि विभिजन होइन नस्ल मलखाद र रसायन र औषधिहरूको आपूर्ति उपयोग र नियमन अप्सन खमा छ कृषि कृषक समूह कृषि सहकारी र कृषि सम्बन्धी स्थानीय सङ्घ संस्थाहरूको समन्वय व्यवस्थापन र नियमन गहमा छ प्राङ्गारिक खेती र मलको प्रवर्धन र प्रचार प्रसार र घमा छ माथिका सबै र माथिको सबै चाहिँ आइटन्सहरू वान फोर्टी थ्री अथवा फोर्टी फोर्थ क्वेसनमा छ प्राङ्गारिक कृषिको मार्गदर्शक सिद्धान्तहरू कतिवटा रहेको छ सातवटा रहेको छ है वान फोर्टी फोरमा छ अथवा पैतालिसौँ क्वेसन है त प्राङ्गारिक कृषिको आधारको न उपयुक्त बाली चक्र र मिश्रित बाली प्रणालीको अनुसरण खमा छ रोग किरा व्यवस्थापनका लागि स्थानीय स्रोतमा आधारित अन्य एक विधिको प्रयोग गर्मा छ पुन प्रयोग र पुनर्जीवित पुन उत्पादन हुने आधारमा प्राङ्गारिक वस्तु उपयोग र माथिका सबै माथिका सबै सब चाहिँ राइट एन्सर हो त वान फोर्टी फाइभमा छ प्राङ्गारिक कृषि सम्बन्धमा कुन भनाइ ठिक छ कमा छ दिगो पर्यावरण र परिस्थ पारिस्थिति के प्रणाली सरी है खमा छ सामाजिक न्यायका लागि कृषि प्रणालीमा प्रयोग हुने निश्चित प्रक्रियाहरूको एकीकृत उपागम गमा छ प्राङ्गारिक कृषि प्रणालीमा बाहिरी स्रोत र लगानीको न्यूनतम उपयोग गरिन्छ र गमा छ माथिका सबै र माथिका सबै नै राइट एन्सर हो है त वान फोर्टी सिक्समा छ पिएमएमपीको दस्तावेज अनुसार कुन किसिमको बजार निर्माण गर्न पुँजीगत अनु अनुदान उपलब्ध गराइने भनिएको छ सङ्कलन केन्द्र ठुला कृषि बजार एग्री मार्ट र माथिका सबै माथिका सबै चाहिँ राइट एन्सर है त वान फोर्टी सेभेन अनुसार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले अर्थात् पिएमएमपीले आफ्नो प्रभाव क्षेत्रमा कुन निकायमा आफ्नो रासायनिक मल वितरण गर्ने व्यवस्था अवलम्बन गर्ने भनेको छ होइन सहकारी निजी कम्पनी एग्रिबेटर कृषि ज्ञान केन्द्र है यसको एडभेन्सर सहकारी तपाईँहरूले पनि थाहा होला त्यहाँबाट मल पनि तपाईँहरूले लिइराख्नु भएको होला वान फोर्टी एटमा छ पिएमएमपी अनुसार उत्पादनका प्याकेज अफ प्र्याक्टिस विकास र प्रसारका लागि प्रत्येक विशिष्टीकृत उत्पादन क्षेत्रमा कम्तीमा कति क्षेत्रफल उन्नत प्रविधि प्रदर्शन तथा सिकाइ केन्द्र विकास गर्ने भनेको छ यो चाहिँ वान हेक्टर है कम्तीमा पनि वान हेक्टरै वान फोर्टी नाइनमा छ हाम्रो सेकेन्ड लास्ट क्वेसन भनौँ है यो भिडियोको जिल्ला स्थित परियोजना कार्यान्वयन इकाइको प्रमुख निजामती सेवाको कुन श्रेणीको हुने व्यवस्था रहेको छ राप प्रथम श्रेणी राप द्वितीय श्रेणी राप तृतीय श्रेणी राप र अधिकृत आठौँ स्तर यसको राइट एन्सर हो राप द्वितीय श्रेणी हाम्रो क्वेसनको लास्ट के भन्छ हाम्रो भिडियोको चाहिँ लास्ट क्वेसन है पिएमएमजी अनुसार चक्लाबन्दीमा पकेट ब्लक जोन कार्यक्रम सञ्चालन कानुन क्षेत्रबाट सञ्चालन गर्न सकिने व्यवस्था रहेको छ है त सहकारी क्षेत्रबाट निजी क्षेत्रबाट ए एरबी दुवै अथवा सहकारी र निजी क्षेत्रबाट र माथिको कुनै पनि होइन भन्छ यसको चाहिँ एरबी दुवैबाट है र निजी क्षेत्रबाट पनि सहकारी के अरे निजी क्षेत्र र सहकारी क्षेत्र दुवैबाट चाहिँ के गर्न सकिन्छ सञ्चालन गर्न सकिन्छ थ्याङ्क यू सो मच तपाईँहरूले हाम्रो भिडियो मन परेमा चाहिँ लाइक गर्नु होला सेयर र सब्सक्राइब गर्नु होला किनभने मैले चाहिँ यो भिडियो चाहिँ घरमै बसेर पनि कृषि लोकसेवा तयारी गर्न खोज्नुभएको साथीहरू भाइहरू दाइहरू को को हुनुहुन्छ होइन उहाँहरूले सबैको लागि चाहिँ भिडियो बनाएको है जोपाय के भन्छ सबैले चाहिँ इन्स्टिट्युटहरू जोइन गरेर पैसा तिरेर चाहिँ के भन्छ तयारी गर्न सकिरहेको हुन्न नि त होइन त्यो कारणले गर्दाखेरि चाहिँ जसले पनि चाहिँ तयारी गर्न पाओस् भनेर चाहिँ हामीले फ्रीमा यो च्यानल बनाएर तपाईँहरूलाई चाहिँ सेवा दिन लागिरहेछ कि त